You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 500 जनामा कोरोना पुष्टि। राप्रपाद्वारा काठमाडौँमा बृहत मोटरसाइकल र्याली। प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दीमा पारेका कारण अहिलेको अवस्था सिर्जना भएको। सूर्य चिन्ह लिएर जनतामाझ नेकपा जाने। इमानदारिताका साथ राष्ट्र सेवाको काममा लागिरहने प्रतिबद्धता व्यक्त। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 500 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म 1819 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 840 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,49,132 कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 6,749 जना आइसोलेसनमा रहँदा 369 जना क्वारेन्टाइनमा छन्। हालसम्म 19,05,826 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको पुनः स्थापनाको माग गर्दै काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको छ। र्याली बबर महलबाट सुरु भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा, रत्नपार्क, जमल हुँदै दरबार मार्ग पुगी सभामा परिणत भएको थियो। र्यालीमा राप्रपाका अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र वरिष्ठ नेताहरू समेत सहभागी थिए। राप्रपा एवं उसका भातृ संगठनले यसअघि पनि विभिन्न जिल्लामा राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापनाको पक्षमा र्याली एवं कोण सभाको आयोजना गर्दै आएका छन्। सोही क्रममा शनिबार काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरिएको राप्रपाले जनाएको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दीमा पारेका कारण अहिलेको अवस्था सिर्जना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्रबाट काम गर्न नदिने र घेराबन्दीमा पार्ने काम भएकोले अहिलेको अवस्था सिर्जना भएको बताउनु भएको हो। राष्ट्रपति र प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर एक छत्र सत्ता कब्जा गर्न षड्यन्त्र भएको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले सरकार हिँड्ने बाटो नै बन्द गरेकोले मुलुकलाई बचाउनका लागि जनताको माझमा जाने निर्णय सरकारले गरेको तर्क गर्नुभयो। परिस्थितिले संसद विघटन गर्दै वैशाखमा निर्वाचन तोकिएको र यो रहरले नभई बाध्यताको कदम भएको उहाँको भनाइ छ। राष्ट्रपतिलाई महाअभियोग लागेर हटाउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट हटाउने, प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाएर सिध्याइदिने अनि त्यसपछि एक छत्र सत्ता कब्जा गर्ने, यो खालको षड्यन्त्र जब बाहिर आइसकेपछि अन्तिम समयसम्म मिलाउन प्रयासहरू गरियो। यहाँले टेलिभिजन देख्नु भएको छ। खुमलटारमा पुगेर पनि मतलब चाहिँ नि सहमतिका लागि अन्तिम मतलब चाहिँ नि पहल गर्नुभयो, कसैको सुनवाई भएन। त्यो नभइसकेपछि अन्तिममा मर्ता क्या नै गर्ने। लोकतन्त्र भनेको जनता बलियाउने हो। लोकतन्त्र भनेको जनताकोमा जाने कुरा हो। जनतासँग भाग्ने र जनताबाट टाढा जाने लोकतन्त्र होइन। त्यसकारण यस्तो खालको स्थितिमा जुन खालको चाहिँ नि अराजनीतिक ढङ्गको 19 पाने आरोप पत्र तपाईँले सुन्नुभएको छ, यसको समाधान भनेको जनताको बिचमा जाने हो। अब अर्को केही उपाय छैन। जनताले जे भन्छ त्यही गर्ने हो। यो ठिक कि बेठी भने जनताको बिचमा जाने फैसला सरकारले लियो, किनभने सरकारको अब अगाडि बढ्ने बाटै छैन। सरकार हिँड्ने बाटै जब बन्द गरेर चाहिँ नि मतलब चाहिँ लखेटिसकेपछि अब त्यसको अन्तिम विकल्प चाहिँ नि ताजा जनादेशको लागि जनतामा जाने बाहेक अरू रहेन। त्यो जनता कहाँ जाने भनेको अधिकार जनतालाई दिने हो। जनताले फैसला गर्छ। भोलि जनताले चाहिँ नि यो अहिलेको यो पहल ठिक हो, जनताले फेरि मत दिएर विजय गर्छ। यो पहल बेठिक हो, जनताले हराइदिन्छ। जनताले हराउँदाखेरि छेउमा बस्ने आँट गर्नुपर्छ। जनताले जिताउँदाखेरि जनताको सेवामा काम गर्ने हिम्मत गर्नुपर्छ। यो सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसैले गर्दा अहिले यो कुनै रहरको कुरा होइन।
परिस्थितिले संसद विघटन र चाहिँ मतलब चाहिँ नि अब आउने 2078 साल वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणको चाहिँ नि निर्वाचन गर्ने भनेर चाहिँ संसद विघटन भएको छ। संसद विघटन गर्नु रहरको कुरा छैन, यो बाध्यताको स्थिति हो। अविश्वासको प्रस्ताव दर्ता गरेर प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्तावबाट हटाएर देशमा अस्थिरता अराजकता ल्याएको हेर्नु पर्यो। होइन भने स्थिरता दिगो र स्थायित्वको लागि भने जनतासँग मत मागेर 5 वर्षको सरकार भनेर अगाडि बढेको सरकारले चल्नै दिन्न, सरकारबाट हट्नै पर्छ, पार्टी अध्यक्षबाट छोड्नै पर्छ भन्ने खालको जब यो खालको हट आइसकेपछि यो कुनै केपी ओलीप्रतिको आक्रमण होइन, यो राष्ट्रप्रतिको आक्रमण हो, यो चुच्चे नक्साप्रतिको आक्रमण हो, यो नाकाबन्दी विरुद्धको अडान लिएको राष्ट्रिय अडानप्रतिको आक्रमण हो। यो संविधान घोषणा गर्नै दिन्न भनेर कसम खानेहरूको विरुद्धको चाहिँ नि संविधान घोषणा गराउन सफल गर्ने चाहिँ त्यो राष्ट्रवादी चिन्तन र सोचप्रतिको आक्रमण हो। यसैले तपाईँ जनता समक्ष मैले भन्नुपर्छ, अहिले बसाइ फरक फरक छ। कोही माधव केपी भनेर बसिरह होला, कोही शेरबहादुर र चाहिँ मतलब रामचन्द्र भनेर बसिरह होला, कोही चाहिँ नि मतलब चाहिँ विप्लव भनेर बसिरह होला, कोही के जसपा भन्या होला। नाम र पार्टी र बसाइ फरक फरक छ, तर सबैको आक्रमण एकै व्यक्तिमाथि छ, त्यो भनेको केपी ओलीप्रति। उहाँले सरकारले जनताको साथ चाहने भन्दै विकास निर्माणको कामले पनि निरन्तरता पाउने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री एवं नेकपा नेता ईश्वर पोखरेलले सूर्य चिन्ह लिएर जनतामाझ नेकपा जाने बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 को नेकपा अगुवाई कार्यकर्ता भेलामा उहाँले ताजा जनादेश लिन सूर्य चिन्ह लिएर जनतामाझ नेकपा जाने बताउनु भएको हो। उहाँले नेकपालाई फुट नभई बलियो बनाई लैजाने तर्क पनि गर्नुभयो। पार्टी विभाजन जनताको म्यान्डेट नभएको भन्दै विगतका उद्देश्य पूरा गर्न पनि एकबद्धता हुनुपर्ने उहाँले बताउनु भयो। नेकपा भित्रका सदस्यलाई पूर्व एमाले वा पूर्व माओवादी भन्न नहुने भन्दै पोखरेलले नेकपा भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। पोखरेलले भाग पाउने लोभले अर्को समूहमा जाने प्रवृत्ति त्याग्नुपर्ने भन्दै पार्टीका लागि लड्नेहरूलाई निराश नपार्ने बताउनु भयो। अहिले हामी यो पार्टीलाई एकताबद्ध बनाएर लैजान चाहन्छौँ। हिजोदेखि हामी सबै साथीहरूलाई सम्मान गर्यौँ, अब यहाँ त खै नपाइने रहेछ, अन्त जाँदा पो भाग पाइन्छ कि जस्तो टाइपको केही साथीहरूले सोच्नुहुन्छ भने त्यो दुःखद कुरा हो, दुःखद कुरा हो। फेरि अहिले पाइएन भोलि पाइन्छ नि, भोलि पाइएन भने पर्सि मिलाउला नि। तपाईँहरूले खुला जस्तो कुरा गरे भने म के भन्न चाहन्छु भने तपाईँहरूका कुनै पनि कुरा पऱ्यो भने तपाईँहरू मलाई भन्नुहोस्, आफूले गर्ने कुरा आफै गर्नुहोस्, हात तल पार्ने काम नगर्नुहोस्, बाद बाँकी कुरा जे पर्छ मलाई भन्नुहोस्। मैले पटक पटक भनेको छु, अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गर्न नसकेका केही कुरा पऱ्यो भने मलाई भन्नुहोस्। म अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 15वटा भन्दा बेसी ठुला कामहरू मैले हेर्नुपर्छ। म राष्ट्रिय अनुसन्धान मैले हेर्नुपर्छ, राष्ट्रिय गौरवका आयोजनाहरू मैले हेर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको कुरा मैले हेर्नुपर्छ, राजस्व अनुसन्धानको कुरा मैले हेर्नुपर्छ, हेलो सरकारसित सम्बन्धित काम मैले हेर्नुपर्छ। म प्रधानमन्त्रीले गर्ने भनेर किटान गरिएका कानुनमै किटान गरिएका कामभन्दा बाहेक ती सबै काम मैले हेर्नुपर्छ। त्यस कारणले पनि म नभ्याउन पनि सक्छु, तर तपाईँहरूलाई कुनै पनि बेला आएर आफ्ना कुराहरू भन्ने अधिकार छ। तपाईँहरूको प्रतिनिधिमाथि तपाईँहरूको अधिकार छ। यसलाई म तपाईँहरूलाई सुनिश्चित भएर बस्नको लागि पनि आग्रह गर्न चाहन्छु। अब हामी विभाजनका कुनै पनि छिटाहरू यो 5 नम्बर क्षेत्रमा पर्न दिन चाहन्नौँ। विभाजन हामीले मुर्दाबाद भन्नै पर्छ, पार्टी एकता जिन्दाबाद भन्नै पर्छ। हिजो जे उद्देश्य लिएर पार्टी एकता गऱ्यौँ त्यो उद्देश्यबाट अलिकति पनि विचलित हुनु हुँदैन। हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। अब पूर्व एमाले पूर्व माओवादी केन्द्र नभनौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपा भएर अगाडि बढ्नुपर्छ। जुन नेकपासित सूर्य चिन्ह हुन्छ त्यही सूर्य चिन्ह लिएर हामी अगाडि बढ्छौँ। आफू मन्त्री परिषदको कार्यकालमा रहेको भन्दै उहाँले ठुला आयोजनाको अनुगमन आफूले गर्नुपर्ने धारणा राख्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले इमान्दारीका साथ राष्ट्र सेवाका काममा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहनु भएको मन्त्री गुरुङले उच्च नैतिकता, स्वाभिमान र इमान्दारिताका साथ काम गर्दा मात्रै हरेक क्षेत्रमा सफलता प्राप्त हुने पनि स्पष्ट पार्नुभयो। रत्न धर्म स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उच्च नैतिकता र इमान्दारिताका साथ काम गरेकै कारण आफूले राष्ट्रको सेवा गर्ने अवसर पाएको बताउनु भयो। मन्त्री गुरुङले मानवीय सेवा र समाज सेवाको काममा समर्पित भएर लाग्ने सामाजिक सङ्घ संस्थालाई समेत आह्वान गर्नुभयो। उच्च नैतिकता र इमान्दारिताका साथ काम गर्न मन्त्री गुरुङले सबैलाई आग्रह गर्नुभयो। सबै मन्त्रीमण्डल चेन्ज भयो भन्ने लाग्थ्यो मलाई पनि, मन्त्री कहाँ पर्यो अथवा मन्त्री नाम हट्यो भन्ने लागेको थियो। तर त्यो अब फेरि आज कार्यक्रम त धेरैहरू छ, सोल्टी होटलमा कार्यक्रम त अत्यन्तै छ। अब फेरि अब यो के हो भोलि कार्यक्रममा मन्त्री भएर गइन्छ कि अब भन्ने थियो। तर त्यस्तो रहेन। म स्वाभाविक रूपमा मलाई आफूलाई पनि मेरो आफ्नो खालको स्वाभिमान र इमान्दारितालाई अब कसैले पनि मलाई कमजोर रूपमा हेर्न सक्दैन भन्ने मलाई दावा पनि गर्न सक्छु। त्यसैले म आफ्नो ठाउँबाट सधैँ सधैँ उच्च नैतिकताका साथ इमान्दारिताका साथ सधैँ बाँचिरहन पाऊँ भन्ने मेरो इच्छा छ। त्यो इच्छासँगै यो रत्न धर्म स्मृति प्रतिष्ठानसँग मेरो त्यो सम्बन्ध र त्यो नाता हुनेछ। कार्यक्रममा मन्त्री गुरुङले शैक्षिक अभियन्ता डीबी खड्काद्वारा लिखित कल्पना र वेदना तथा सपना र सृजना नामक कविता सङ्ग्रह तथा जुगुदेखि मुगुसम्मको अनुभूति समेटेको निबन्ध सङ्ग्रह विमोचन गर्नुभएको थियो भने नेपाली सेनाका उपरथी डाक्टर सहदेव खड्कालाई सम्मान गर्नुभएको थियो। नागरिक आन्दोलनका अगुवाईहरूले संसद विघटन विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सचेतन बौद्धिक लेखक, कवि, कलाकार एवं नागरिकहरूको बृहत नागरिक आन्दोलनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै शनिबार माइतीघर मण्डलामा शङ्ख फुकेर प्रदर्शन गरेको हो। बृहत नागरिक समूहले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको मिलीभगतमा गरिएको यो गैर संवैधानिक र जनविरोधी कुले प्रतिगमनतर्फको यात्रालाई ताजा र कुर मोड दिएको उल्लेख गरेको छ। गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक प्रतिनिधि सभा विघटन गरेपछि उनको यो कदमको चौतर्फी विरोध सुरु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमले गणतन्त्र धरापमा परेको नागरिक अगुवाहरूको ठहर छ। त्यो राजालाई सुधार्ने आन्दोलन थियो। त्यो भएर राजा र राजामा निहित सार्वभौम सत्तालाई प्रधानमन्त्रीसँग साझा या मन्त्रीसँग साझा गर्ने गरेर 47 सालको संविधानको प्रबन्ध भयो। राजाले मानेन, दोस्रो जनआन्दोलन भयो। उनले के भन्यो भने सार्वभौम सत्ता मसँग छ। त्यसपछि राजालाई फाल्ने आन्दोलन भयो, दोस्रो जनआन्दोलन। र त्यसले आज फेरि अर्को आन्दोलनको आँधी बेहोरी आज किन निकाल्नु परिरहेको छ भने त्यो सार्वभौम सत्ता कहाँ छ? सार्वभौम सत्ता हामीले चाहिँ संसदमा छ भनेर व्यवस्था गरेको हो कि होइन? त्यो सार्वभौम सत्ता तर आज कहाँ छ भने अहिले कसले सार्वभौम सत्ता प्रयोग गर्यो भन्दाखेरि त्यो बाटो हिँड्दाखेरि थाहा हुन्छ। नारायण हिटीमा पहिला सार्वभौम सत्ता थियो। म त पैदल लम्किन्छु, त्यहाँबाट 15 मिनट पर कलेक्टर पुगिन्छ, 20 मिनट पर शीतल निवास पुगिन्छ। के सार्वभौम सत्ता उता सरेको हो? अधिकार कर्मी हामी सबै अन्यलमा छन्, सबै आफ्नो तरिकाबाट त्यसलाई विश्लेषण गर्दैछौँ। हामी विश्लेषण होइन, त्यो हाउसले त्यो कुराहरू गरोस् भन्ने हाम्रो आशा थियो। तर होइन, त्यो हाउसमा होइन, अब कतै त्यो अन्तै गरिनेछ। मैले त्यो आशा लिएको छैन। एउटा नागरिकले त्यो कम्तीमा त्यो आशा चाहिँ लिँदैन। र हामीले के आशा गर्छौँ भन्दाखेरि हो साँच्चै केही कुरा खोजेपछि हामीले त्यो प्राप्त गर्छौँ भनेर हाम्रो एउटा अठोट हुन्छ। हामी यहाँ उभिरहेछौँ, हाम्रो अगाडि किसान बसिरहनु भएको छ। हामी विगत कमसेकम 20 दिनदेखि यो देखिरहेका छौँ। किसानहरू आन्दोलित हुनुहुन्छ र यो किसानहरू आन्दोलित हुनु भनेको हामी आफैलाई निराशा लागिरहेको छ। किन आन्दोलनमा त्यसरी सडकमा बसिराख्नु भएको छ? यसअघि शुक्रबार नागरिक अगुवाहरूले संयुक्त अपिल जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णय संघीयता, समावेशिता लगायतका उपलब्धिका लागि समेत खतरा बनेको जनाएका छन्।
नेकपा प्रचण्ड नेपाल समूहका नेता भीम रावले संसद विघटन विरुद्ध परेको रिटमा सम्मानित अदालतले संविधान र जनताको कदर गर्ने भन्दै आफूहरूमा न्यायालयप्रति पूर्ण विश्वास रहेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रावलले प्रधानमन्त्री ओलीले संविधान विपरीत संसद विघटन गरेको भन्दै न्यायालयले उचित फैसला गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेकोमा आक्रोश पोख्दै संविधानको कुनै पनि धारामा संसद विघटनको कुरा उल्लेख नभएको तर्क गर्नुभयो। रावलले आफू वरिपरिका बस्नेहरूले काम गर्न दिएनन् भन्नु पनि गलत भएको टिप्पणी गर्दै निजगढ, पोखरा, भैरवा विमानस्थल लगायतका आयोजना निर्माणमा कुनै अवरोध नभएको बताउनु भयो। रावलले पार्टीको पुस 1 गते बस्ने स्थायी कमिटीको बैठकबारे सुनाउँदै उक्त बैठक बस्नु अघि नै संविधान परिषद सम्बन्धी अध्यादेश ल्याएको बताउनु भयो। भदौ 26 गते नेकपाको स्थायी कमिटीले निर्णय गरिसकेपछि उक्त सहमतिमा अध्यक्ष दयक ओली र दाहालको हस्ताक्षर रहेको पत्र देखाउँदै सहमतिबाट ओली पछि हटेको पनि रावलको भनाइ छ। हामीले कुनै पनि देशको लागि जनताको लागि गर्ने काममा हामीले विरोध गरेका छैनौँ। निजगढ विमानस्थल बनाऊ भनेकै छौँ, पोखरा विमानस्थल बनाऊ भनेकै छौँ, भैरवा विमानस्थल बनाऊ भनेकै छौँ। तर हामीले त्यस्ता कुराको अवश्य विरोध गरेका छौँ, अहिले पनि गर्छौँ। भविष्यमा देशभक्त नेपालले गरिरहनेछन् जो नेपालको स्वतन्त्रता नीति विपरीत छ, राष्ट्रघाती छ, जनघाती छ, संविधानको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ। ती कुरा त गर्नै पर्यो नि। अब म यसमा लोकतन्त्रको जोड्न चाहन्छु। मेरो हातमा नेपालको संविधान छ। यद्यपि यो नेपालको संविधान प्रत्येक नेपालीले पढेका छन् भन्ने मलाई विश्वास छ। उहाँले हठात प्रतिनिधि सभा विघटन गर्नु, उहाँले संविधानको धारा 76 बमोजिम विघटन गरेको भनेर भन्नुभएको छ। धारा 85 पनि उहाँले उल्लेख गर्नुभएको छ। यो धारा संविधानको धारा 76 मा नेपालको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कतै पनि अधिकार छैन। म चुनौतीका साथ केपी शर्मा ओलीजीले राम्ररी सुन्ने गरी भन्न चाहन्छु। यदि उहाँले जुन विगतमा मैले जेल परेँ, म राजनीतिकमा एकदम मैले जे बोले त्यो हुन्छ भनेर उहाँ भनिरहनु भएको छ, हामीले पनि सम्मान गरेकै थियौँ। उहाँ पनि एउटा जिल्लाबाट जितेर आउनु भएको, एउटा निर्वाचन क्षेत्रबाट। उहाँ कुनै देशभरिबाट प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइन, हामी पनि एउटा निर्वाचन क्षेत्रबाट जितेरै आएको। अझ उहाँले त एउटा अर्को अब हारिन्छ कि भनेर अर्को कुनै पार्टीसँग साँठगाँठ गरेर जसलाई उहाँले विगतमा प्रतिक्रियावादी भन्ने गर्नुहुन्थ्यो, उहाँले उम्मेदवार बनाएर आफ्नो जित सुनिश्चित गर्नुभएको थियो। एउटा कुनै प्रधानमन्त्रीलाई सनक चढ्यो भने जनतालाई करोडौँ रुपियाँ घाटा पारेर, राष्ट्रलाई अप्ठ्यारो पारेर संसद विघटन गर्ने प्रचलनलाई रोक्नुपर्छ। त्यसकारण प्रधानमन्त्री यो अधिकार दिनुहुन्न भन्ने स्वयं त्यति बेलाका संविधान सभाका सदस्य केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। आज उहाँको त्यो वचन कहाँ? मलाई कहिलेकाहीँ पत्रकार साथीहरूको बिचमा देशवासीको अगाडि उभिएर यो कुरा भन्नुपर्दा अप्ठ्यारो पनि लाग्छ। त्यही संविधान सभाका अध्यक्ष जस्ता भएका व्यक्ति, त्यही संविधान सभामा मसौदामा रहेका कतिपय व्यक्तिहरू जसले मलाई उहाँका अभिलेखहरू यदि सुरक्षित राखिएको छन् भने, यदि कतै त्यसका वृत्तचित्रहरू राखिएका छन् भने त्यहाँ बोलेको कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ खोजेर। उहाँहरूले भन्नुभएको थियो यो राजनीतिक अस्थिर अवस्थालाई समाप्त गर्नको लागि अब नेपालको कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैन, प्रतिनिधि सभा भङ्ग गर्न सक्दैन। उहाँहरूका ती वचनहरू के सजिलै परिवर्तन भएर गइसके? अहिले अमेरिकाको राजदूत भएका युवराज खतिवडाजीले अर्थमन्त्रीको हैसियतबाट त्यो एनसिएलको विरुद्धमा मुद्दा चल्न नदिनुको लागि उहाँले विभिन्न निकायलाई दबाब दिएको कुरा मैले सुनेको छु। कान्तिपुर पत्रिकामा पनि प्रकाशित भएको छ। र अहिले भर्खरै कानुन मन्त्रीबाट हटाइएका मन्त्रीजीले यसमा त कारबाही गर्नुपर्छ, यो त राष्ट्रघाती काम हुन्छ। 70 अर्ब रुपियाँको कुरा प्रतिरक्षा नगर्ने हो भने योभन्दा ठुलो राष्ट्रहित विपरीतको कामहरू हुन सक्दैन भनेर उहाँले अडान लिनुभएको थियो भने मैले सुनेको छु। उहाँले त्यो अडान लिनुभयो भनेर उहाँलाई कानुन मन्त्रीबाट हटाइएको छ। यसमा युवराज खतिवडाले अमेरिकाको निजलाई राजदूत बनाउनुको उद्देश्य पनि त्यही नै हो र निजले यो एनसिएल सम्बन्धी मुद्दा खतम पार्नुपर्छ, यो मुद्दामा बहस गर्नु हुँदैन, प्रत्युत्तर पठाउनु हुँदैन र यहाँ अहिलेको कानुन मन्त्रीले राष्ट्रिय हितमा प्रतिरक्षा गर्नुपर्छ भनेकोले तिनलाई नहटाउँदासम्म यहाँ नेपालबाट बाधा हुने भयो भनेर यो रातरात हटाइएको छ। सभाको विघटन बदर भागी छ। यसको लागि कुनै ठुलो न्यायाधीश हुनु पर्दैन। निर्वाचन आयोगमा जहाँसम्म दर्ता गर्ने कुरा छ
जुन पार्टीको केन्द्रीय कमिटीमा 441जना सदस्य थिए त्यसमध्ये कोही संवैधानिक निकायमा नियुक्ति भएर राजदूत नियुक्ति भएर कसैको मृत्यु भएर जम्मा 434 सदस्य बाँकी छन्। 434 सदस्य मध्ये 287 को त त्यहाँ नामै उल्लेख भइसकेको छ। अनि त्यसबाहेक थप हामी पठाउँदैछौँ। नेता रावलले ओलीसँग 29% पनि केन्द्रीय सदस्यहरू नरहेको जिकिर गर्नुभयो। उहाँले संसद विघटनको विरोधमा अदालतमा मुद्दा परेको सुनाउँदै यसमा अदालत संविधानको सम्मान गर्नेमा आफूहरू विश्वस्त रहेको पनि जिकिर गर्नुभयो। राप्रपाका अध्यक्ष कमल थापाले उखु किसानको बाँकी भुक्तानी दिलाउन पहल गर्ने बताउनु भएको छ। शनिबार माइती घरमा उखु किसानको आन्दोलनमा पुगेका थापाले आफूले उखु किसानको बाँकी रकम तत्काल दिनुपर्ने भन्दै आफूले पनि पहल गर्नुपर्ने बताउनु भयो। उहाँले उखु किसानको आन्दोलन र मागमा एकबद्धता रहेको जानकारी दिनुभयो। उहाँले उखु किसानको समस्या सम्बोधन गर्न आफ्नो पार्टीले पनि सहयोग गर्ने बताउनु भयो। प्रजातन्त्र पार्टीको पूर्ण रूपमा ऐक्यबद्धता छ। धन्यवाद। समस्या समाधान गर्ने क्रममा हाम्रो विरोधी लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्कौता रकम नपाएको भन्दै उखु किसानले शनिबार पनि काठमाडौँको माइती घरमा धरना दिएका थिए। उनीहरूले सरकार तिमी कहाँ छौ, उखु किसान यहाँ छौ लगायतका नारा लगाएका थिए। उखु किसानहरूले यसअघि सरकारसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने, सरकारले नै चिनी मिल सञ्चालकबाट रकम उठाइदिनुपर्ने लगायतका माग राख्दै आएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 500 जनामा कोरोना पुष्टि। राप्रपाद्वारा काठमाडौँमा बृहत मोटरसाइकल र्याली। प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दीमा पारेका कारण अहिलेको अवस्था सिर्जना भएको। सूर्य चिन्ह लिएर जनतामाझ नेकपा जाने। इमानदारिताका साथ राष्ट्र सेवाको काममा लागिरहने प्रतिबद्धता व्यक्त। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.